नमस्कार। विशेष गरेर आज चाहिँ म के भन्न चाहन्छु भने शेखर देउवाको सेवा गरेर चाहिँ देशले के पाउँदैछ? कमसेकम हामीले त यो विदेशी मान्छेको विदेशी घरकै विदेशी कम्पनीको सेवा गरेर कमसेकम डलर त नेपालले पाइरहेछ नि त। डलर विदेशबाट किन घुक्छास भन्छस् होला? तिमीहरूको नेताको दूरदर्शी हेर, तिमीहरूको दिमाग हेर, गगन थापाको हेर न कस्तो छ दिमाग। ठोक्का योगेश भट्टराईको ठोक्का। उनीहरूले देशलाई कसरी लाने र देशलाई मेन कुरा देश अगाडि नबढ्नुको कारणै भन्दैन क्या। म भनिदिन्छु, मैले अघि पनि भने नि आज कसरी नियुक्तिहरूमा चलखेल गर्छ यिनीहरूले। आफ्नो घरको नोकर जस्तो गरिरहेछ नि। सचिवहरूको बढुवा घटुवा सरुवा आर्मी पुलिसहरूको प्रमोसन उनीको गोजीको जस्तो गरिरहेछ नि। ठोक्का गगन थापाले यसले कहिले कुरा उठाएको छ? ए सभापति यो गल्ती भयो, यो हुन सक्दैन। एम्बासिडर हामीले ल्याउँदै हामीले यति घाटा जान्छ, चेन्ज नगरौँ। उसैको मान्छेले पठाएछ 5 वर्ष छोडिदिउँ भन्नु सक्छ? सक्छ गगन थापाले? सकेन भने उसले महामन्त्रीबाट राजीनामा दिएर जनताको सामु आउनुपर्छ हात उठाएर। अनि म उसलाई मानिन्छ के जनताले, होइन? आफ्नो खुसीले पहिले राजाको पालोमा, कसको अरे राजाको पालोमा एउटा मात्रै आइजिपी हुन्थ्यो, एउटा क्या एउटा। अनि एआइजी पनि एउटा मात्रै हुन्थ्यो। तर राजाको पालोमा रानीसँग कुरा नमिल्दाखेरि दुईटा एआइजी बनाइदियो। अहिले 14 जनासम्म एआइजी बनाएको छ। अनि यहाँ पैसा जाँदैन हाम्रो? दुनियाँको देशमा चाहिँ 65 वर्षसम्म पुलिसहरूले अफिसरहरूले माथि काम गरिसक्छ। नेपालमा त 30 वर्ष राखेर चाहिँ आफ्नो मान्छेले उ गर्ने यस्तो गर्ने हो। यसरी वेस्ट अफ हाम्रो पैसा खाने हो। पुलिसको आइजिपीले 65 वर्षको उमेरसम्म काम गर्नु सक्छ। एआइजी र डिआइजीले कमसेकम 60 वर्षसम्म काम गर्नु सक्छ। कर्मचारीले चाहिँ सक्ने 60 वर्षको उमेर, पुलिस आर्मीले चाहिँ नसक्ने। अफिसरहरूले बन्दुक पक्रेर हिँड्नुपर्छ, अफिसरहरूले टेबलमा बसेर गर्ने हो नि। यस्तो कुरातिर चाहिँ किन गगन थापाले कुरा गर्दैन? योगेश भट्टराईहरूले चाहिँ अनि जहिले पनि उनीको झोला बोकेर उनीको बुढीको लुङ्गी धुनु, होइन? उनीले छाता ओढाएर हिँडाइरहेछ। ठोक्का गाह्रो माथि लेखामा गाह्रो भैँसी पाल क्या बरु। कमसे कम तिमीहरूको भावी सन्ततिले त सुख पाउँछ नि, तिमीहरूले भैँसी पालेर दुःख पाए पनि। किनभने राम्रो लिडर आउँछ नि त। तिमीले छाता उडाएर हिँडेर, तिमीहरूले पछि पछि लागेर हिँडेर देशलाई यति खरानी बनाइसक्यो कि म यत्तिकै भनेको छुइनँ। 34 वर्ष भयो क्या देश कसरी गरिब भयो र देशहरू कसरी धनी हुँदो रहेछ सँगसँगै भनेर पढेर सबै कुरो थाहा भएपछि मैले यिनीहरूले यस्तो खालको मान्छे रहेछ भने थाहा पाएँ कि। त्यसैले मसँग एउटा नैराश्यता र एउटा के भन्छ भित्रैदेखि एउटा चाहिँ अलिक नराम्रो आवाज आउँछ क्या। मेरो लागि होइन क्या यो, र मेरो सन्तानको लागि पनि होइन। मेरो सन्तान गाएर तल सुनको घर दिन्छु भने पनि नेपालमा बस्न चाहँदैन क्या। त्यसैले म के भन्छु भने भारदारहरू हो, ए चम्चेहरू हो, मलुवाहरू हो, 21औं सेन्चुरीको दासहरू हो। आँखा खोल, आँखा खोल। नेताको घरको बुढीको लुङ्गी काच्छी कट्टु धुनु नजा। राजा महाराजा जस्तोले छाता ओढाएर नहिन् ठोक्का सडकमा। के चाहिँ त्यस्तो काम गरेको छ र तिमीहरूले उसको पछि पछि लाग्छौ? शेरबहादुर देउवाले के चाहिँ काम गरेको छ यो देशको लागि? प्रचण्डले, बाबुरामले, माधव कुमार नेपालले, झनात खनालले, केपी शर्मा ओलीले, मधेसी दलहरूले के चाहिँ काम गरेको छ मलाई देखाउनुहोस् त एउटा। यो 20-25 वर्षको समयमा टाइममा देशहरू कहाँ कहाँ पुगे? 25 वर्ष अगाडि मलेसिया कस्तो थियो?
मिडल इस्ट कस्तो थियो पढ। म जस्तो 30 वर्ष पढ चाहिँ भन्दिनँ, कमसेकम 2-3 घन्टा पढ्दा पनि अहिले त थाहा हुन्छ नि। गुगलमा जाऊ, युट्युबमा जाऊ, हेर उनीहरूको अवस्था के थियो। उठको गोबरले पकाइ खाने मान्छेहरू आज आवाज उठाउँदाखेरि उनीहरूको घरमा ग्यास बिजुली ढ्याक्कै बल्छ। नेपाल चाहिँ त्यही पहाड रेखामा रुखले खसाको पात सोहोरी हिँड्दैछ के नेपालीहरू चाहिँ अझै। दुःख लाग्छ के मलाई, किनभने मैले पनि कुनै दिन पार्टीमा लागेर हिँडेकै मान्छे हो। मलाई यति पछुतो लाग्छ कि यति गल्ती गरेछु कि त्यही पछुतोले मलाई घरिघरि यसरी डराउँछ क्या। मैले यस्तो सपना देखेको थिइनँ क्या, कम्युनिस्टको नेताले काम गर्छ भनेर अर्कै सपना देखेको थिएँ क्या। जुन सपना आज चकनाचुर भएर गयो क्या। म यो चाहदिनँ थिएँ क्या। म आज यो मिडल इस्टभरि मेरो दिदी बहिनीहरू चिच्चाइरहेको सुन्नु चाहदिनँ थिएँ क्या। तर आज बाध्यताबाट सुन्नु परिरहेछ। म यो चाहदिनँ थिएँ जतिले म पार्टीमा हिँड्थेँ नि, बिहा गरेको भोलिपल्ट आँसु पुज्दै विमानस्थलबाट बाहिर जानुपर्ने अवस्था देखोस् भन्ने म चाहदिनँ थिएँ क्या। अनि भावी सन्ततिले पनि चाहदिनँ। त्यसैले मैले यो हिस्ट्री गराउँदैछु। देश किन आज यस्तो हुँदैछ? देशको लागि किन काम नगरेर चाहिँ जहिले पनि पार्टीको लागि बाजाबाज खेताखेत दुनियाँ गर्दै बसिरहेछ नेताहरू। अनि यस्तो नेताहरूले हामीले तलब दिएर पालेर देश कसरी बन्छ? मैले भनिनँ 60% मान्छे त भेडै छ नेपालको। यस्तै राक्षसलाई भगवान गरेर पूजा गर्छ क्या। राक्षस हो भनेर पूजा गर्छ क्या। त्यही अझै म भन्छु, मेरो निष्कर्षले के भन्छ, राणा शासन जुन दिन नेपालमा काङ्ग्रेस र कम्युनिस्ट जन्म्यौ नि, त्यही दिन नेपालको भाग्य चाहिँ चकनाचुर भएको भन्ने चाहिँ मलाई थाहा छ। यति चाहिँ मैले मेरो यो 34 वर्षको अध्ययनमा निकालेको छु। त्यसैले जे होस्, म बारम्बार आक्रोश बनेको पनि यही भेडे कार्यकर्ता, यही चम्चे मलुवाहरूदेखि हो क्या। यता जनता त लाटा भइगयो भयो। बिचारहरूको न फोनमा डाटा छ, न 24 घन्टा इन्टरनेटमा टेलिभिजन हेर्नु पाउँछ, न टेलिभिजनको प्रशस्त ऊ छ, न युट्युब हेर्नु सक्छ। यिनीहरूलाई त के भन्ने? त्यो 60% मान्छेलाई त गुनासो छैन मेरो। उनीहरूलाई त हामीले डेमोक्रेसी तरिकाले नै, जानी शासन तरिकाले लानुपर्ने मान्छेहरू हो उनीहरूले। तर यही मान्छेले खेलाएर बारम्बार पटक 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 कति भन्नु, पटक पटक आएर देश चाहिँ 1000 होइन, लाख होइन, करोड होइन, अरब वर्ष पछाडि लाँदैछ। आज कसरी तीव्र गतिमा संसारका देशहरू गइरहेको छ। हामी कमसेकम त्यो तीव्र गतिमा F-35 भनेको के हो, त्यो गतिमा हिँड्नु नसके पनि कमसे कम टेम्पूमा हिँडिरहेछौँ। टेम्पू छोडेर कमसेकम अलिकति हिँडेन हाम्रो टुइनट जहाज छ नि नेपालको, त्योसम्म त चढौँ न हो। त्यो जतिको गतिमा त देश हिँडौँ न। कि बारम्बार हामी म जस्तै नेपालीबाट बाहिरबाट त्यो 9-10 खर्ब डलर पठाएर त्यो डलरमा तानाता बुवासो जस्तो गर्दै खाँदै हेरिराख्ने नेपाली जनताले, हेरिराख्ने। आँखा खोल के आँखा खोल। बुवासोहरूले कति हेर्छौ के जात्रा बुवासोको। अनि त्यही बुवासोलाई पठाउँछ थाहा छ क्या। त्यही 60% जुन छ नि भेडाहरू, भेडै भन्छु म, उनीहरू त इनोसेन्ट भेडाहरू हो। भेडा इनोसेन्ट हुन्छ नि, उनीहरूले नै त्यो जहिले तिनीहरूले ल्याइरहेको छ क्या। कमसे कम त्यो राक्षसहरूको, त्यो बुवासोहरूको सेवा गर्ने वरिपरि मान्छे हुन्छ नि, तिनीहरू जतिको कुकर्मा क्या। तिमीहरूलाई नि भावी सन्ततिले यति थुक्छौ कि तिमीहरू मरेर गएको तिमीहरूको आत्मा चाहिँ त्यो थुकमा डुबेर
सधैँ यसरी तैरी राख्नुपर्छ क्या यसरी। त्यो जुन वरिपरि हिँड्छ नि, प्रचण्डको वरिपरि हिँड्ने, माधव कुमारको, धनराज खनालको, केपी शर्मा ओलीको शेरदेव वरिपरि हिँड्छ नि, तिनीहरू चाहिँ अरबौँ वर्ष तिमीहरू यसरी क्या आउने भावी सन्ततिले थुकेको पसिना र रगतले विदेशमा गएर रुएको पसिना के अरे आँसुमा पौडी खेलिराख्नुपर्छ क्या। ठुक्का गधाहरू, फटाहरू, राक्षसलाई भगवान, बुवासोलाई सुनमृगा बनाएर बसिराख्ने, भएको आँखालाई अन्ध बनाएर, भएको खुट्टालाई अपङ्ग बनाएर, भएको दिमागलाई स्ट्रोक गराएर, शेरबहादुरको दिमागमा, प्रचण्डको दिमागमा, केपी शर्मा ओलीको दिमागमा, झनखल माधवको दिमागमा हिँड्ने ठुक्का गद्दार, देशको गद्दार भन्ने चाहिँ यिनीहरू। यो यिनीहरूभन्दा गद्दार देशमा अरू कोही हुन सक्दैन। यिनीहरूले छोड्दैदेखि त केही हुँदैन नि त। के गर्न सक्छ तिनीहरूले? तिमीहरू चाहिँ अगाडि आएर बढ न। तिमीहरूको आफ्नो आँखाले हेर, आफ्नो खुट्टाले हिँड, आफ्नो दिमागले हेर। 8000 वर्षको बोल्नै नजाने मान्छेको बोलीमा हिँड्छौ। भने कमसेकम सम्झिनु पर्ने नि हो। ए बाबा शेरबहादुरले के गर्यो, प्रचण्डले के गर्यो, बाबुरामले के गर्यो, केपी शर्मा ओलीले झनाबा के गर्यो भनेर कमसेकम तिमीहरूले त थाहा छ नि। कि तिनीको वरिपरि मायाजालमा घुमिराखे पनि संसार त देख्छौ नि हो। युट्युबमा गएर हेर न हो कहिले कहिले। कि तिनीहरूलाई छाता ओढाउँदा, तिनीहरूको बुढीको लुङ्गी धुँदा, तिनीहरूको त्यसको खुट्टा मोल्दै सबै जिन्दगी गइरहेछ, सबै भयभरको दिमाग चाहिँ त्यहाँ गइरहेछ कि के हो? कहिले कहिले त त्यो प्रचण्डको अगाडि पछाडि हिँड्ने मान्छे निस्कन, बाहिर निस्केर हेर न यसरी। संसार सुन्दर छ त देख्छौ हो। केपी शर्माको वरिपरि हेर न हो अलि आँखा खोलेर। यता चाइनातिर हेर न हो, मिडल इस्टतिर हेर, मलेसियातिर, संसार हेर न हो। के प्रचण्डको खुट्टा मात्रै हेरिराख्छौ? केपी शर्माको खुट्टा मात्रै हेरिराख्छौ? उनीको बुढीहरूको लुङ्गी मात्रै धोइराख्छौ? ठुक्का। शेरबहादुरको बुढीको कट्टु मात्रै धोइराख्छौ, ब्रा मात्रै धोइराख्छौ तिमीहरू 24 घण्टा। देश कहाँ पुगिसक्यो हो? शेरबहादुरको प्रधानमन्त्री हुँदाको प्रधानमन्त्रीहरू कहाँ पुगिसक्यो? के गर्दैछ? यस्तो बुवासो, यस्तो राक्षसलाई पूजा गरेर कति हल्लाएर हिँड्छौ, कति हल्लाएर हिँड्छौ। यसरी सुन्दर फुल पनि छ हौ, लिएर हिँड न हौ। यस्तो सुन्दर क्यान्डलहरू पनि छ, बालेर हिँड न। के त धुप लिएर यसरी उनीहरूको जहिले धुप लाएर हिँड्छौ क्या? यसरी धुप लाएर किन हिँड्छौ क्या? जहिले धुप लाएर जदाउ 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 गरे किन हिँड्छौ हो? पहिली राणा कालमा पो त मारिहाल्थ्यो र हिँड्नै पर्ने थियो। अहिले त तिमीहरूले मारि त हाल्दैन हो। कति तिमीहरू धुप लाएर हिँड्छौ हो? तिमीहरूले धुप लाएर तिमीहरूको आफ्नो सन्तान पस्ने खाल्टो खन्दैछ क्या तिमीहरूको भगवानले, तिमीहरूको बुवासोले खन्दैछ क्या यसरी। जहाँ चाहिँ तिमीहरूको लाख लाख वर्ष पछाडिसम्म पस्ने तिमीहरूको भावी रगत जनता, तिमीहरूको मान्छे पस्ने खाल्टो खन्दैछ क्या त्यहाँ। त्यो खाल्टो खन्दैछ, तिमीहरूले चाहिँ किन यसरी धुप लाएर हल्लाइराख्छौ हो? कमसेकम खाल्टो खन्नुबाट त रोक, प्लिज रोक। तेरा सयौं पुस्ता त खाल्टोमा लागिसक्यौ। अझै आउने 1000 वर्ष पछाडिको पुस्ता पनि खनेर लाउँदैछ क्या। त्यो बुवासोले, त्यो राक्षसले खानले भण्डार गर्दैछ क्या नेपाली जनतालाई, भण्डार खनेर दुलो। अनि अझै त्यसले नै धुप लाएर कति हिँड्छस् हौ? त्यसले नै कति धुप लाएर हिँड्छ हो? ठुक्का। कमसेकम यसरी चट्टा बसेर खाने चिया नभए पनि कमसेकम नेपालले नेचुरल दिएको पानी छ नि, झरर झर्ने पहाडमा
गाएर ग्लासमा खाना। किन धुप लाएर बस्छौ? आफ्नै भावी सन्ततिलाई कहाँ पुर्याइसक्यौ क्या? अरू देशको नेताले के गरे हो? मलेसिया, सिङ्गापुर, मिडल इस्टको जाने नेताहरूले तुलना गर्के हेर, आँखा खोल। कति थुक्नु हो? मेरो थुक पनि सुकिसक्यो। मैले यो थुकेको मेरो सन्तानको लागि होइन, तेरै आउने भावी सन्तति चाहिँ खाल्टोमा खनेर यसरी जाँदैछ भनेर तेरै भावी सन्ततिको लागि तँलाई नै मैले थुकेको, तेरै रगतको लागि, तेरै आउने भावी सन्ततिको लागि हो क्या? किनकि त्यो खाल्टोमा सबै नेपाली बस्दैछ क्या, तेरो मात्रै होइन। तँ चाहिँ माथि उत्रिन्छु भन्न छान्दैछ होला। धन्यवाद सुनिदिनु भएकोमा। म कहिलेकाहीँ अलिक आक्रोश हुन्छु, किनभने म देशलाई धेरै माया गर्छु। देशको भविष्यवाणी गर्दै लाँदाखेरि म अब मेरो मनमा एक किसिमको विस्फोटन आउँछ। यो देश र जनताको लागि नै म कुरा गर्छु र नेताहरूको व्यवहार देखेर जुन मैले सपना देखेर नेता भन्दा नि पार्टीको लागि पहिले काम गर्थेँ। अहिले त्यो सपनाहरू चकनाचुर गएको हुनाले म अलिक आकर्षित हुन्छु। यसको लागि क्षमा दिनु होला, सरी फर द्याट। अनि आजलाई चाहिँ यतिमै म बिदा लिन्छु। अझै म आवाज उठाउँदै लानेछु। अहिलेले चाहिँ बिदा लिन्छु। थ्याङ्क यू भेरी मच फर वाचिङ।